हेलो एभ्रिवान, वेलकम ब्याक टु माई अनदर भिडियो। र साथीहरू, तपाईहरु चाहिँ एसएचएमएल सिरिजमा चाहिँ स्वागत छ। र आजको यस भिडियोमा चाहिँ हामी चाहिँ प्र्याक्टिकल क्वेसनहरु गर्नेछौं। र यसैगरी इन्स्पेक्ट भनेको के हो र इन्स्पेक्ट चाहिँ खासमा केमा युज हुन्छ र कसरी युज त्यसको बारेमा थोरै हामी चाहिँ जान्नेछौं। र कुनै पनि ढिला नगरी आजको यस भिडियोलाई चाहिँ स्टार्ट गरौँ। र फर्स्टमा चाहिँ हामी चाहिँ डिस्कस गर्नेछौं इन्स्पेक्टको बारेमा र इन्स्पेक्टलाई कसरी युज गर्ने भनेर सिक्नेछौं। र त्यसको लागि तपाईहरुले चाहिँ आफ्नो गुगल क्रोममा गएर चाहिँ कुनै पनि ब्राउजरमा गएर चाहिँ तपाईहरुले चाहिँ एउटा वेबसाइटको नाम चाहिँ सर्च गर्नु होला। र यसैगरी तपाईहरुले चाहिँ एउटा वेबसाइटमा गइसकेपछि तपाईहरुले चाहिँ जुनसुकै वेबसाइटमा गइसकेपछि तपाईहरुले चाहिँ राइट क्लिक गर्नु पर्यो। राइट क्लिक गर्नुभयो भने त्यस वेबसाइटमा गएर तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ तल इन्स्पेक्ट भन्ने अप्सन। र तपाईहरुले चाहिँ त्यस इन्स्पेक्टमा क्लिक गर्नु होला। र त्यसमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ त्यो वेबसाइट बनाउन जति पनि कोड लेखिएको छ तपाईहरुले चाहिँ सबै कोडहरु त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यस वेबसाइट बन्नको लागि चाहिँ यहाँ चाहिँ यिनी कोडहरु चाहिँ युज गरिएको छ। र यहाँ चाहिँ HTML CSS र जाभास्क्रिप्ट को पनि युज गरिएको छ। र तपाईहरुले चाहिँ यहाँबाट कोडहरु हेर्न सक्नुहुन्छ। यसैगरी तपाईहरुले चाहिँ यहाँबाट कुनै टेक्स्टहरु इमेजहरु चेन्ज गर्नु पर्यो भने तपाईहरुले चाहिँ यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। जस्तै म चाहिँ यस ज्ञानदीप कलेज लेखेको छ, यस ज्ञानदीप कलेजको ठाउँमा चाहिँ म चाहिँ कोडिङ सुरेश लेखिदिन्छु। यहाँ तपाईले चाहिँ कोडिङ सुरेश लेख्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ मेरो यस ज्ञानदीप कलेजको ठाउँमा चाहिँ यो कोडिङ सुरेश भनेर आइसकेको छ। यसैगरी तपाईले चाहिँ अरु पनि यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। र इन्स्पेक्टमा गएर चाहिँ अरु तपाईले चाहिँ कोड हेरेर यहाँबाट चेन्ज गरेर पनि तपाईले चाहिँ यहाँबाट चेन्ज गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईको ल्यापटपमा मात्र देखिनेछ। र यो चाहिँ तपाईको ल्यापटपमा मात्र देखिन्छ, अरुको ल्यापटपमा चाहिँ यो हुँदैन। र यो चाहिँ यसैगरी तपाईले चाहिँ इन्स्पेक्टमा गएर चाहिँ कोडहरु चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट कुनै इमेजहरु चेन्ज गर्नु पर्यो भने चेन्ज गर्न सक्नुहुन्छ। र यहाँबाट इन्स्पेक्टबाट कोडहरु कसरी लेखेको छ त्यो पनि देख्न सक्नुहुन्छ। यो चाहिँ रहेको थियो हाम्रो चाहिँ इन्स्पेक्टको बारेमा। र अब चाहिँ हामी चाहिँ केही प्र्याक्टिस क्वेसनहरु गर्नेछौं। र यहाँ रहेको चाहिँ यो चाहिँ हाम्रो चाहिँ गर्नुपर्ने क्वेसनहरु। र फर्स्टमा रहेको छ राइट अ प्याराग्राफ युजिङ BR एन्ड HR ट्याग। र हामी चाहिँ एउटा प्याराग्राफ लेख्नु पर्ने छ जसमा चाहिँ हामी चाहिँ ब्रेक ट्याग र होरिजोन्टल रो ट्याग चाहिँ युज गर्नु पर्ने छ। र त्यसको लागि म चाहिँ VS कोडमा चाहिँ जान्छु। र यो चाहिँ रहेको छ हामी चाहिँ HTML को सिन्ट्याक्स। र यहाँ चाहिँ म चाहिँ एउटा प्याराग्राफ लेखेर देखाउँछु। र लो रेम म चाहिँ 200 भनेर चाहिँ इन्टर गर्छु। र यसैगरी यसलाई चाहिँ फर्मेट डकुमेन्टमा राखौँ। यस फर्मेट डकुमेन्ट राख्यौँ भने हाम्रो यस के हुन्छ प्याराग्राफ चाहिँ एउटै स्क्रिनमा चाहिँ यो चाहिँ फ्लेक्स भएर आउँछ र एउटै स्क्रिनमा चाहिँ देखिन्छ। र यसैगरी अब यही प्याराग्राफलाई चाहिँ हामी चाहिँ होरिजोन्टल ट्याग र ब्रेक ट्याग चाहिँ युज गर्नेछौँ। र जस्तै गरी म चाहिँ यहाँ एडिटको पछाडि चाहिँ के हुन्छ ब्रेक ट्यागको युज गर्छु। र यसैगरी हामी चाहिँ यो भयो। र यसैगरी हामी चाहिँ कन्ट्रोल चाहिँ र यो चाहिँ रहेको छ हाम्रो ब्रेक ट्याग। र यसैगरी हामी चाहिँ यहाँ पनि ब्रेक ट्याग युज गर्नेछौँ। र यो चाहिँ हामी चाहिँ डेमोको लागि रहेको छ। तपाईहरुले चाहिँ एउटा बुकबाट एउटा पोएमलाई चाहिँ यहाँ लेखेर चाहिँ तपाईहरुले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यसैगरी होरिजोन्टल ट्याग तपाईहरुले चाहिँ लगाउन सक्नुहुन्छ HR ट्याग। र अब यसलाई चाहिँ हामी चाहिँ रन गरेर हेरौँ हाम्रो रिजल्ट चाहिँ कस्तो आउँछ। र यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ एडिटको पछाडि चाहिँ ब्रेक ट्याग लगाएका थियौँ, त्यसले यो चाहिँ यहाँबाट ब्रेक ट्यागको युज भएको छ यहाँनिर। र यसैगरी हामी चाहिँ मोलेस्टाइको पछाडि चाहिँ अर्को ब्रेक ट्याग युज गरेको थियौँ र त्यसले यो चाहिँ के हुन्छ अर्को लाइनमा आएको छ। र यसैगरी हामी चाहिँ कमोडी पछाडि चाहिँ होरिजोन्टल ट्यागको युज गरेको थियौँ र यो चाहिँ हाम्रो चाहिँ होरिजोन्टल ट्यागको यहाँ चाहिँ आएको छ। र यसैगरी तपाईहरुले चाहिँ एउटा बुकबाट चाहिँ अथवा गुगलमा गएर तपाईहरुले चाहिँ एउटा पोएम चाहिँ लेख्न सक्नुहुन्छ होरिजोन्टल र ब्रेक ट्यागको युज गरेर। यो चाहिँ रहेको थियो हाम्रो चाहिँ फर्स्ट नम्बरको क्वेसन जुन चाहिँ सल्भ भइसकेको छ। र यसैगरी हामी चाहिँ सेकेन्ड नम्बरको क्वेसनमा जाउँ। क्रिएट अ नेस्टेड इलिमेन्ट एन्ड एड एट्रिब्युट इन अ इलिमेन्ट। र तपाईहरुले चाहिँ एउटा चाहिँ नेस्टेड इलिमेन्ट बनाउनु होला। र त्यही भित्र के गर्नुपर्छ हामी चाहिँ एट्रिब्युटहरु चाहिँ एड गर्नुपर्ने छ। र नेस्टेड इलिमेन्ट भनेको चाहिँ एउटा इलिमेन्ट भित्र पनि अर्को इलिमेन्ट आउँछ भने त्यसले चाहिँ नेस्टेड इलिमेन्ट भनिन्छ। र यो हामी चाहिँ योभन्दा अगाडिको भिडियोमा डिस्कस गरिसकेका छौँ।
र अब चाहिँ यस क्वेसनलाई चाहिँ हामी सल्भ गरेर हेर्नेछौँ र यो चाहिँ हामी चाहिँ यसलाई चाहिँ हामी चाहिँ कमेन्ट गर्नेछौँ। यो चाहिँ हामी चाहिँ क्वेसन नम्बर 1 रहेको छ र यसै गरी अब चाहिँ हामी चाहिँ क्वेसन नम्बर 2 को चाहिँ यहाँ सल्भ गर्नेछौँ र म चाहिँ यहाँ क्वेसन नम्बर 2 पनि लेखिदिन्छु जुन चाहिँ तपाईँलाई चाहिँ सजिलो हुनेछ यो कति नम्बरको क्वेसन हो भनेर चाहिँ हेर्नलाई। र अब चाहिँ हामी चाहिँ क्वेसन नम्बर 2 मा चाहिँ नेस्टेड इलिमेन्टको युज गरेर चाहिँ त्यहाँ एट्रिब्युट एड गर्नुपर्नेछ। जस्तै म चाहिँ एउटा इलिमेन्ट एड गर्छु, एउटा हेडिङ ट्याग युज गर्नेछु र हेडिङ ट्यागभित्र चाहिँ अर्को के गर्नेछु प्याराग्राफ ट्याग युज गर्नेछु र यसमा चाहिँ हामी चाहिँ के गर्नेछौँ कोडिङ सुरेश भनेर चाहिँ लेख्नेछौँ। र मैले चाहिँ अघि नै पनि भनेको थिएँ एउटा इलिमेन्टभित्र अर्को इलिमेन्ट आउँछ भने त्यसलाई चाहिँ हामी चाहिँ नेस्टेड इलिमेन्ट भन्छौँ र यो चाहिँ हामी चाहिँ एच1 चाहिँ एउटा इलिमेन्ट रहेको छ, यसै गरी पी पनि के रहेको छ एउटा इलिमेन्ट रहेको छ र एच1 ट्यागभित्र चाहिँ हाम्रो चाहिँ प्याराग्राफ इलिमेन्ट आएको छ, यसलाई चाहिँ हामी चाहिँ नेस्टेड इलिमेन्ट भन्छौँ। र अब चाहिँ यहाँ चाहिँ हामी चाहिँ एट्रिब्युट एड गर्नेछौँ र पहिला यसको चाहिँ रिजल्ट कस्तो आएको छ त्यो चाहिँ चेक गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो अहिलेको यसको आउटपुट चाहिँ यस्तो आएको छ र अब फेरि यसलाई चाहिँ हामी चाहिँ हेर्नेछौँ कि यसलाई चाहिँ अब एट्रिब्युट एड गर्नेछौँ यसभित्र चाहिँ र एच1 ट्यागभित्र चाहिँ हामी चाहिँ यसको चाहिँ ब्याकग्राउन्ड कलर चाहिँ एड गर्नेछौँ STYLE स्टाइल। ब्याकग्राउन्डमा चाहिँ हामी चाहिँ रेड दिनेछौँ र यसै गरी यो चाहिँ हाम्रो चाहिँ एच1 को चाहिँ ब्याकग्राउन्ड रहेको छ, यसै गरी यस कोडिङ सुरेशको चाहिँ यहाँ पनि हामी चाहिँ एउटा एट्रिब्युट एड गर्नेछौँ र यसको हामी चाहिँ के गर्नेछौँ कलर चाहिँ ब्लू गराउनेछौँ र स्टाइल कलर ब्लू भ्यारिएन्ट राखिदिन्छु र यसलाई हामी चाहिँ अब चाहिँ रन गरेर हेऱ्यौँ भने यो चाहिँ एट्रिब्युट एड गरिसकेका छन् र यहाँ देख्न सक्नुहुन्छ यो हाम्रो चाहिँ एच1 को ब्याकग्राउन्ड चाहिँ रेड रहेको छ र यसै गरी हाम्रो एसपी ट्यागभित्र रहेको जुन कोडिङ सुरेश थियो त्यसको कलर चाहिँ ब्लू भाइलेन्ट रहेको छ र यसै गरी यो चाहिँ रहेको छ हाम्रो चाहिँ सेकेन्ड नम्बरको क्वेसन। यसै गरी तपाईँले चाहिँ अरू पनि एड गर्न सक्नुहुन्छ प्र्याक्टिसको लागि र यसै गरी हाम्रो सेकेन्ड क्वेसन पनि सल्भ भइसकेको छ र अब रहेको छ हाम्रो चाहिँ तेस्रो क्वेसन र क्रिएट इन HTML पेज विथ हेडिङ अ प्राइमरी हेडिङ एन्ड सब हेडिङ। HTML पेजभित्र चाहिँ एउटा हेडिङ राख्नुहोस् र त्यो हेडिङभित्र पनि अर्को हेडिङ राख्नुहोस् र त्यो हेडिङभित्र पनि अर्को हेडिङ राख्नुहोस्। यसै गरी त्यसको प्राइमरी हेडिङ सब हेडिङ गराएर चाहिँ हेडिङ प्राइमरी हेडिङ र सब हेडिङ गराएर तपाईँले चाहिँ एउटा चाहिँ HTML पेज चाहिँ बनाउनु पर्नेछ र त्यो क्वेसनलाई पनि हामीले सल्भ गर्नेछौँ र यो चाहिँ रहेको छ हाम्रो क्वेसन 2 को क्वेसन पनि सल्भ भइसकेको छ र यसै गरी हामी चाहिँ अब क्वेसन नम्बर 3 को क्वेसनलाई चाहिँ सल्भ गर्नेछौँ नम्बर 3 र यो चाहिँ हाम्रो चाहिँ एउटा हेडिङ ट्याग रहेको छ र यस हेडिङ ट्यागको चाहिँ एच1 राखेको छ र यसको टपिक चाहिँ हामी चाहिँ CODING कोडिङ सुरेश नै राख्नेछौँ र यसको हेडिङभित्र चाहिँ एउटा हामी के राख्नेछौँ प्याराग्राफ राख्नेछौँ र यो चाहिँ रहेको छ हाम्रो चाहिँ एउटा हेडिङ र यसै गरी अब चाहिँ हामी चाहिँ अर्को सब हेडिङ राख्ने अर्को प्राइमरी हेडिङ राख्नेछौँ S2 भनेर सरी S3 राखौँ र तपाईँले चाहिँ S2 पनि राख्न सक्नुहुन्छ S3 पनि राख्न सक्नुहुन्छ। हाम्रो चाहिँ हेडिङ चाहिँ 6 टाइपको रहेको छ र यसमा चाहिँ हाम्रो चाहिँ युट्युब च्यानल भनेर चाहिँ यहाँ चाहिँ यसको चाहिँ के राख्नेछौँ प्राइमरी हेडिङ राख्नेछौँ युट्युब भनेर र यसै गरी यसभित्र पनि हामी चाहिँ एउटा प्याराग्राफ एड गर्नेछौँ लोरेम 15 राखिदिन्छु र तपाईँले चाहिँ लोरेम पछाडि चाहिँ जति नम्बर राख्नुहुन्छ त्यतिवटा वर्ड चाहिँ यहाँ आउँछ र यसै गरी हामी चाहिँ अर्को पनि हेडिङ राख्नेछौँ S6 भनेर चाहिँ अर्को हेडिङ राख्नेछु मैले यो चाहिँ हाम्रो चाहिँ अर्को हेडिङ रहेको छ र यसै गरी यहाँ चाहिँ म चाहिँ के गर्छु यसमा पनि प्याराग्राफभित्र चाहिँ लोरेम 50 भनेर चाहिँ
राखिदिन्छु। यसलाई चाहिँ फर्मेट डकुमेन्ट गराउन सक्नुहुन्छ र यसै गरी अब चाहिँ यसलाई रन गरेर हेरौँ र यहाँ देख्न सक्नुहुन्छ हाम्रो आउटपुट चाहिँ यस्तो आएको छ। फर्स्टमा हाम्रो चाहिँ कोडिङ सुरेश चाहिँ यो चाहिँ हेडिङ रहेको छ र युट्युब चाहिँ हाम्रो चाहिँ प्राइमरी हेडिङ रहेको छ भने हाम्रो च्यानल चाहिँ सब हेडिङ रहेको छ। यसै गरी तपाईँले चाहिँ हेडिङ ट्यागको युज गरेर चाहिँ तपाईँले चाहिँ हेडिङहरू चाहिँ राख्न सक्नुहुन्छ र यसै गरी अब चाहिँ हाम्रो चाहिँ लास्ट क्वेसन रहेको छ इन्सपेक्ट योर फेभरेट वेबसाइट एन्ड चेन्ज समथिङ अन द पेज र तपाईँ चाहिँ एउटा आफ्नो फेभरेट वेबसाइटमा जानु होला र त्यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो केही चाहिँ चेन्ज गर्नु होला र हामी चाहिँ यस भिडियोको सुरुमा चाहिँ केही चेन्ज गरेको थियौँ। यसै गरी तपाईँ पनि आफ्नो एउटा फेभरेट वेबसाइटमा जानु होला र त्यहाँ गएर चाहिँ त्यहाँबाट तपाईँले चाहिँ केही चेन्ज गर्नु होला र यो चाहिँ प्र्याक्टिस तपाईँले चाहिँ गर्नु होला। जति तपाईँले चाहिँ प्र्याक्टिस गर्नुभयो त्यति तपाईँले चाहिँ यसलाई चाहिँ बुझ्न सक्नुहुन्छ र क्वेसन नम्बर 4 चाहिँ तपाईँले चाहिँ आफै गर्नु होला र आई होप आजको यस भिडियो तपाईँलाई चाहिँ केही हेल्पफुल भयो होला। यदि भयो भने यस भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। सो आजलाई यति नै। सी यू इन नेक्स्ट भिडियो। थ्याङ्क यू।